नानी हजुर अनि नि उयो चाउचाउ खानुहुन्छ कि हुँदैन? हुँदैन चाउचाउ खायो भने के हुन्छ? बुझ्ती आएको अनि फ्रुटी बुझ्ती आएको छ अनि के खानुपर्छ? आप्पलको चोकलेट अनि सेउ खानुहुन्छ कि हुँदैन? खानुपर्छ अनि रोटी रोटी खानुपर्छ अनि दुध दुध खानुपर्छ थ्याङ्क यू। अनि नानीको नाम के हो? श्रीगणेश अनि पापाको नाम? विनय अनि मम्माको नाम? भारती अनि दादाको नाम? अभिनदा ए अनि नानीलाई अनि हाइफाई गरौँ न त, लु गरिदिनु त अक्को पनि। अनि नानीको मेमको नाम के हो? मनिका मेम। लु थ्याङ्क यू। अब नानी सुत्छिन् ल, गुड नाइट। गुड नाइट नानी।